Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. कङ्ग्रेस सभापति शेरबहादुर देवाली अहिले मुलुक तरल राजनैतिक सङ्कटबाट गुज्रिरहेको भन्दै त्यसलाई कङ्ग्रेसले मात्रै निकास दिन सक्ने बताएका छन् पार्टीको चौधौँ महाधिवेशनको सन्दर्भमा आइतबार बागमती र गण्डकी प्रदेशका पदाधिकारी र केन्द्रीय सदस्यहरूसँग छलफलका क्रममा सभापति देउवाले महाधिवेशनले पार्टीलाई मात्र नभएर मुलुकलाई नै निकास दिने नेतृत्व दिन सक्नुपर्ने बताएका हुन देउवाले नेताहरूलाई आफू पुनः सभापतिका लागि तयार भएको भन्दै त्यसका लागि वातावरण तयार गर्न आग्रह गरेका छन् नेताहरूसँगको भेटमा देउबाले आफ्नो उम्मेदवारीबारे बिर्फिङ गर्दै अघि भने म तेरौँ महाधिवेशनबाट सभापति भए तर अघिल्लो निर् निर्वाचनमा दुई ठूला कम्युनिस्ट पार्टीहरू एक भएर चुनाव लडे हामीले राम्रो भोट पाए पनि सिट सङ्ख्या थोरै मात्र जित्यौँ सङ्गठन बलियो र लोकप्रिय हुँदाहुँदै पनि चुनाव राम्रो हाम्रो पक्षमा रहेन अहिले कम्युनिस्टहरूले देश चलाउन सकेनन् मुलुकको संविधान र लोकतन्त्रमाथि नै सङ्कट पैदा भएको छ चरम राजनैतिक सङ्कटको अवस्था छ काङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भएको थियो अब यो सङ्कटबाट मुलुकलाई निकास दिने पनि कङ्ग्रेसले नै हो त्यसैले अझै एकपटक मैले पार्टीको नेतृत्व गर्न चाहेको छु म पार्टी र मुलुकलाई एउटा दिशामा अघि बढाएर मात्रै विश्राम लिन चाहन्छु देउबाले अहिलेको अप्ठ्यारोबाट मुलुकलाई निकास दिन आफूसँग अनुभव र क्षमता दुवै भएकाले सकेसम्म महाधिवेशनलाई एकताको महाधिवेशनमा परिणत गर्न भूमिका खेल्ने आग्रह गरेका छन् सकेसम्म सर्वसम्मत रूपमा नभए महाधिवेशनको भोलिपल्टबाट सबैलाई समेटेर एकताबद्ध बनाएर अघि बढाउने नेतृत्व आउनुपर्छ म त्यसका लागि सक्षम छु देउबाले भनेको उद्धृत गर्दै एक नेताले भनेका छन् आइतबारको भोटमा बागमती र गण्डकीका नेताहरू डाक्टर प्रकाश शरण महत उपाध्याय बिडिनाय सुरपा चिन काजी श्रेष्ठ अम्बिका बस्नेत शिवप्रसाद हुमागाई टिएन योगी धुर्व वाग्ले शङ्कर भण्डार विष्णु विक्रम थापा किरण गिरी लगायत केन्द्रीय सदस्यहरू सहभागी भएका थिए